सुरक्षा फौजमा रहेर देशको सेवा गर्ने अवसर सबैलाई प्राप्त हुँदैन तर अनेकौं चुनौती पन्छ्याउँदै आफूलाई योग्य प्रमाणित गरेर तपाईहरूले राष्ट्र सेवाको ऐतिहासिक अवसर प्राप्त गर्नुभएको छ। तालिमका दौरान प्राप्त सैद्धान्तिक र व्यवहारिक ज्ञानका साथ दृढ आत्मविश्वास र उच्च उत्साह बोकेर यहाँहरू कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ। राष्ट्रले गरेको लगानी र दिएको जिम्मेवारीप्रति आत्मबोध गर्दै यहाँहरूले इमान्दार र व्यावसायिक भएर जिम्मेवारी निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र कार्य सफलताको शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। विधिको शासन र कानुनको सर्वोच्चतालाई शिरमा राखेर सरकारको नीति योजना र कार्यक्रमलाई अक्षरशः पालना गर्दै शान्ति सुरक्षा प्रवर्धन अपराध नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा संगठनको प्रतिबद्धता ख्याल गरेर यहाँहरूले नागरिक मैत्री सेवा दिनुहुनेमा म विश्वस्त छु। तालिम अवधिभर कडा अनुशासनमा बाँधिएका प्रहरी कर्मचारीले कार्यक्षेत्रमा पुगे लगत्तै कहिलेकाहीँ बेलगाम भएर संगठनकै प्रतिष्ठामा आँच आउने गतिविधि गरेका केही उदाहरणहरू यहाँहरूले बुझ्नुभएकै छ। सधैँ जनलेखा परीक्षण र उपल्लो नेतृत्वको निगरानीमा हुनुहुने तपाईँहरूबाट गैर व्यावसायिक आचरण भए त्यसप्रति तत्काल निर्मम हुन म सबैलाई यसै अवसरमा संगठनको नेतृत्वलाई निर्देशन गर्न चाहन्छु। जनअपेक्षा विपरीतका गतिविधि र संगठनको हित प्रतिकूलका कार्य कहिल्यै क्षम्य हुने छैन। संगठनको यो लामो इतिहासको रक्षा गर्ने अभिभारा तपाईँहरूको काँधमा आएको कुरा स्मरण गराउन चाहन्छु। आर्थिक र पदीय उन्नतिका लागि परिवारले पनि बेला बेलामा दिने दबाव र प्रभावमा पनि प्रहरी कर्मचारी गैर व्यावसायिक क्रियाकलापमा लागेका केही उदाहरणहरू छन्। भर्खरै सेवा प्रवेश गर्दै रहनुभएका प्रहरी अधिकृतका अभिभावक एवं परिवारका सदस्यहरू उपस्थित हुनुभएको यो मौकामा म उहाँहरूलाई त्यस्तो दबाव र प्रभाव नदिन तथा आफ्ना सन्तान दाजुभाइ दिदीबहिनीहरूलाई सधैँ कर्तव्य र जिम्मेवारी निर्वाहमा उत्प्रेरित गरिरहन आग्रह गर्न चाहन्छु र नेपाल प्रहरीको शिर देशको शिर सधैँ उच्च राख्ने कुरामा प्रेरित गरिदिनु हुन सम्पूर्ण परिवारजनमा विनम्र आग्रह समेत गर्न चाहन्छु। प्रहरी कर्मचारीको वृत्त विकासलाई न्यायसङ्गत र सेवा सुविधालाई समयानुकूल बनाउन तथा सरुवा बढुवालाई स्वचालित प्रणाली अटोमेसनमा लैजान गर्नुपर्ने नीतिगत सुधार र परिमार्जनमा सरकारले उच्च प्राथमिकता दिएको छ। सीमित स्रोत साधनमा असीमित काम गर्नुपर्ने परिस्थितिलाई यहाँहरूले बुझ्नुभएकै छ, मनन गर्नुभएकै छ। नीतिगत कानुनी व्यावसायिक र व्यवहारिक रूपमा प्राथमिकता निर्धारण गरी आवश्यक सुधार गर्न सरकार प्रतिबद्ध छ। अन्त्यमा दीक्षित सबै प्रहरी अधिकारीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र कार्य सफलताको शुभकामना अभिव्यक्त गर्दछु। यहाँहरूले दृढ सङ्कल्प र उच्च मनोबलका साथ कर्तव्य निर्वाह गरेर नेपाल प्रहरीको गौरव अभिवृद्धिमा योगदान दिनुहुनेछ भन्ने कुरामा विश्वास लिँदै बिदा चाहन्छु। जय नेपाल। धन्यवाद। हामी यस दीक्षान्त समारोहको मुख्य चरणमा आइपुगेका छौँ। कार्यक्रम अनुसार यस प्रहरी निरीक्षक आधारभूत तालिम 1/182 तथा पिजिटिपिएस 13 समूहको तालिमको दौरानमा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मिति 2076 साल चैत्र 2 गते प्रहरी निरीक्षक आधारभूत तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई उत्प्रेरित एवं प्रोत्साहन गर्ने उद्देश्यले प्रहरी निरीक्षक आधारभूत तालिममा सर्वप्रथम हुने प्रशिक्षार्थी प्रहरी निरीक्षकलाई स्वर्गीय कुलानन्द विद्या सर्वप्रथम पुरस्कार नगद तथा कदरपत्र प्रदान गर्न पाल्पा जिल्ला रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 निवासी अवकाश प्राप्त गभर्नर डाक्टर श्री चिरञ्जीवी नेपाल र इन्जिनियर श्री आनन्द नेपालज्यूको व्यक्तिगत तर्फबाट आफ्ना स्वर्गीय बुबा कुलानन्द ठाकुर नेपालको नाउँमा 5,00,000 धनराशिको स्वर्गीय कुलानन्द स्मृति अक्षय कोष खडा गरिएको थियो। स्वर्गीय कुलानन्द ठाकुर 2020 सालमा सञ्चालन भएको प्रहरी निरीक्षक आधारभूत तालिम तेस्रो समूहमा सर्वप्रथम हुनुभएको थियो भने अमेरिकाबाट काउन्टर इन्टेलिजेन्स तालिम गर्ने पहिलो प्रहरी अधिकृत हुनुहुन्थ्यो। अब कार्यक्रम अनुसार यस प्रहरी निरीक्षक आधारभूत तालिमको दौरानमा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन यस गरिमामय दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूमा सादर अनुरोध गर्दछु।
यसै गरी सर्वप्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक पवन कुमार परियार। प्रशिक्षार्थी प्रहरी निरीक्षक पवन कुमार परियार पिता अमर सिंह नेपाली र माता गीता नेपालीको कोखबाट विक्रम सम्वत 2052 सालमा दाङ जिल्लाको तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 9 जन्मिनुभएका पवन कुमार परियारले व्यवस्थापन संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ। साथै उहाँ यस तालिमको कवाज प्रथम समेत हुन सफल हुनुभएको छ। यसै गरी सर्वद्वितीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक सगुन खड्का। प्रशिक्षार्थी प्रहरी निरीक्षक सगुन खड्का पिता सजन कुमार खड्का र माता गौरी खड्काको कोखबाट विक्रम सम्वत 2054 सालमा भक्तपुर जिल्लाको सूर्य विनायक नगरपालिकामा जन्मिनुभएका सगुन खड्काले मानविकी संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ। प्रशिक्षार्थी प्रहरी निरीक्षक सगुन खड्का यस तालिमको प्रहरी युक्ति तथा कारवाही प्रथम समेत हुनुभएको छ। सर्वतृतीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक आयुष ढुङ्गाना। प्रशिक्षार्थी प्रहरी निरीक्षक आयुष ढुङ्गाना पिता मेघराज ढुङ्गाना र माता बिमला रिजाल ढुङ्गानाको कोखबाट विक्रम सम्वत 2056 सालमा सुनसरी जिल्लाको इनरुवामा जन्मिनुभएका आयुष ढुङ्गानाले मानविकी संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ। साथै उहाँ यस तालिमको अध्ययन प्रथम समेत हुन सफल हुनुभएको छ। यसै गरी शारीरिक क्षमता तथा आत्मबल अभिवृद्धि प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक गोकुल कुमार धानुक। प्रशिक्षार्थी प्रहरी निरीक्षक गोकुल कुमार धानुक पिता रमेश बहादुर धानुक र माता पवित्रा देवी धानुकको कोखबाट विक्रम सम्वत 2052 सालमा बैतडी जिल्लामा जन्मिनुभएका गोकुल कुमार धानुकले व्यवस्थापन संकायमा स्नातकोत्तर तह उत्तीर्ण गर्नुभएको छ। प्रशिक्षार्थी प्रहरी निरीक्षक गोकुल कुमार धानुक यस तालिमको चाँदमारी प्रथम समेत हुन सफल हुनुभएको छ। पुरस्कार प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री ज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। अब पुरस्कार वितरण पश्चात प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री ज्यूमा दीक्षान्त सम्बोधनका लागि सादर अनुरोध गर्दछु। माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू, माननीय पूर्व मन्त्री तथा पूर्व प्रहरी महानिरीक्षकज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यू, निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतहरू, सेवानिवृत्त प्रहरी अधिकारीहरू, दीक्षित प्रहरी अधिकृतका अभिभावकहरू, दीक्षित प्रहरी निरीक्षकहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, प्रहरी निरीक्षक आधारभूत तालिम 1/182 समूहको दीक्षान्त समारोहमा
प्रमुख अतिथि का रूप में आमंत्रण करी दीक्षित प्रहरी निरीक्षक दीक्षांत कवाज को निरीक्षण करने अवसर का निम्ति राष्ट्रीय प्रहरी प्रशिक्षण प्रतिष्ठान र नेपाल प्रहरी प्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज को दीक्षांत समारोह में उत्कृष्ट दीक्षांत कवाज प्रस्तुत करने परेड कमांडर सहित 149 जना प्रशिक्षार्थी प्रहरी निरीक्षक हार्दिक बधाई व्यक्त गर्दै सफल व्यावसायिक जीवन में निरंतर अगाड़ी बढ़ने कामना गर्दछु। विभिन्न विधामा पुरस्कार प्राप्त गर्नुहुने प्रशिक्षार्थी प्रहरी निरीक्षकहरुमा पनि हार्दिक बधाई ज्ञापन गर्दछु। कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रले सुम्पेको हरेक जिम्मेवारीलाई नेपाल प्रहरीले कुशलतापूर्वक निर्वाह गर्दै आएको तथ्य हामी सबैमा विदितै छ। यस्तो गौरवमय इतिहास बोकेको संगठनका आज दीक्षित अधिकृतहरुले आफ्नो जिम्मेवारी व्यवसायिकतापूर्वक निर्वाह गर्दै नागरिकलाई एक कुशल प्रहरीले प्रदान गर्ने सेवाको अनुभूति हुने गरी सेवा प्रदान गर्न सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 18 महिना लामो कठिन तालिमपछि राष्ट्र सेवामा खटिन आवश्यक ज्ञान तथा कौशलको विकास गर्न प्रतिष्ठान र प्रशिक्षक वर्गको उच्च मूल्यांकन र सम्मान पनि व्यक्त गर्दछु। तालिमका दौरानमा तपाईँले गर्नुभएको मेहनतले भोलिका दिनमा कार्यक्षेत्रमा आउन सक्ने हरेक चुनौतीको सामना गर्न सफल र सक्षम हुने विश्वास मैले लिएको छु। यसका साथै तालिममा सिकेको सिप मार्फत अपराध नियन्त्रण र अनुसन्धानका क्रममा आउने अवरोधहरू चिर्दै कार्य सम्पादन परिणाममुखी बनाउन सफल हुने विश्वास पनि व्यक्त गर्दछु। साथै कर्तव्य पालनाको सिलसिलामा कति पनि विचलित नभई आफ्नो पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्नुहुने कुरामा पनि म विश्वास व्यक्त गर्दछु। नेपाल प्रहरी कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट रही प्रभावकारी रूपमा अपराध नियन्त्रण र अनुसन्धान गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्ने तथा मानव अधिकारको संरक्षण गर्न स्थापित एउटा प्रमुख संस्था हो। 21 शताब्दीका चुनौतीहरूको सामना गर्न सक्ने दक्ष एवं व्यावसायिक प्रहरी जनशक्ति उत्पादनमा प्रशिक्षण केन्द्रहरूको भूमिका महत्त्वपूर्ण रहन्छ नै। विज्ञान र प्रविधिमा भएको तीव्र विकाससँगै नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिरहेका छन्। नागरिकप्रति उत्तरदायी मानवाधिकारप्रति संवेदनशील निष्पक्ष व्यावसायिक एवं कानुनी राज्यको अवधारणाप्रति प्रतिबद्ध प्रहरी जनशक्तिबाट मात्र नागरिक र प्रहरी बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन सम्भव हुने भएकोले राष्ट्रले सुम्पेको जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सक्ने योग्य मानव स्रोतको उत्पादन तर्फ प्रशिक्षण केन्द्र संवेदनशील हुनुपर्दछ। त्यसका निम्ति तपाईँहरूलाई थप सफलता मिल्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। शान्ति सुव्यवस्था बहाल राख्न ठुलो संख्यामा जनशक्ति परिचालन हुनुपर्ने नेपाल प्रहरीको जनशक्ति दक्षता तथा कार्यकुशलताले संगठनको प्रभावकारितालाई प्रत्यक्ष प्रभाव पार्दछ। राज्यले दिएको गहन तथा संवेदनशील जिम्मेवारी पूरा गर्न संगठनको लागि चुस्त र दक्ष जनशक्ति तथा समयानुकूल र व्यावसायिक तालिम अत्यावश्यक हुन्छ। यस राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि नै व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्न महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको छ। प्रहरी कर्मचारीलाई प्रदान गरिने तालिमलाई थप गुणस्तरीय र व्यावसायिक बनाउन तालिमको विषयवस्तु समयानुकूल परिमार्जन गर्नुपर्ने र आधुनिक प्रशिक्षण विधि तथा मापदण्डको अवलम्बन गर्नुपर्ने आवश्यकता अनुरूप प्रतिष्ठानलाई स्रोत साधनयुक्त बनाउन काभ्रेको पनौतीमा नयाँ संरचनाहरू निर्माण भइरहेका छन्। यस्ता संरचनाहरूको निर्माणले नेपाल प्रहरीको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि मैले लिएको छु। राष्ट्रिय सुरक्षा र हितलाई केन्द्रमा राख्दै कूटनीतिक पहल मार्फत यी संरचनाहरूको निर्माण कार्यको सहजीकरण एवं निर्माण सम्पन्न गर्नका निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग रहने विश्वास समेत म यहाँ उपस्थित सबैलाई दिलाउन चाहन्छु। अन्त्यमा आज दीक्षित हुनुहुने सम्पूर्ण प्रहरी अधिकृतहरूमा फेरि एकपटक बधाई तथा सफल व्यावसायिक जीवनको शुभकामना व्यक्त गर्दछु। आफ्ना सन्ततिलाई राष्ट्र र नागरिकको सेवामा
समर्पित हुनका लागि प्रहरीमा आबद्ध गर्न प्रेरित गर्नुहुने प्रहरी अधिकृतहरूका सम्पूर्ण आमा बुवा तथा अभिभावकहरूमा सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। धन्यवाद। यस पश्चात प्रमुख अतिथि तथा अन्य सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि संगठन प्रमुख प्रहरी महानिरीक्षक श्री बसन्त बहादुर कुवरज्यूमा सादर निवेदन गर्दछु। जय नेपाल। प्रहरी निरीक्षक आधारभूत तालिम 182 समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेज्यू, माननीय सङ्घीय सांसद पूर्व कानुन मन्त्री एवं पूर्व प्रहरी महानिरीक्षक ध्रुवबहादुर प्रधानज्यू, महारथी प्रधान सेनापति श्रीमान प्रभुराम शर्माज्यू, श्रीमान गृह सचिव एकनारायण अर्यालज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, मुख्य अनुसन्धान निर्देशकज्यू, पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, पिजिटिपिएसका कार्यक्रम सल्लाहकार एवं प्राध्यापकज्यू, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक एवं समादेशकज्यूहरू, विभिन्न निकायका प्रमुख एवं पदाधिकारीज्यूहरू, कूटनीतिक निकायका प्रमुख एवं पदाधिकारीज्यूहरू, नेपाल श्रीमती सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, अन्य सिनियर प्रहरी अधिकृतज्यूहरू, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका सम्पूर्ण प्रशिक्षक वर्ग, गुरुबा गुरु आमाहरू, पूर्व प्रहरी अधिकृतज्यूहरू, पूर्व परिवारका सम्पूर्ण सदस्यज्यूहरू, आज दीक्षित भई जान लाग्नुभएका प्रहरी निरीक्षक साहबहरू एवं आज दीक्षित हुन गइरहनुभएका प्रहरी निरीक्षकज्यूका सम्पूर्ण अभिभावकज्यूहरू, उपस्थित सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण प्रहरी कर्मचारी मित्रहरू, सर्वप्रथम आज आयोजित प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। नेपाल प्रहरीको भविष्यको नेतृत्व गर्ने आकाङ्क्षाका साथ सेवा प्रवेश गर्ने प्रहरी निरीक्षक आधारभूत तालिमको समूहको दीक्षान्त समारोहको विशेष मूल्याङ्कन बेग्लै महत्त्व र पहिचान र रौनक रहेको छ। विभिन्न सिप क्षमता तालिमका उतार चढावहरू र चुनौतीहरू पार गर्दै आज दीक्षित हुनुहुने 149 प्रहरी निरीक्षकहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै प्रविधिको प्रयोगको परिवेशमा प्रहरीलाई प्राप्त जिम्मेवारी, विभिन्न सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक एवं आपराधिक चुनौतीहरू, अवसर र दायित्वबीच सन्तुलन कायम गरी नागरिक केन्द्रित प्रहरी भई नेपाल प्रहरी सङ्गठनको उद्देश्य र अपेक्षा अनुरूप सफल, उपलब्धिमूलक र गर्विलो सेवाकालको लागि हार्दिक शुभेच्छाका साथ नेपाल प्रहरी जस्तो पवित्र, गरिमामय र नागरिक सेवामा समर्पित सङ्गठनमा हार्दिक स्वागत गर्न चाहन्छु। प्रहरी सेवा केवल रोजगारी मात्रै नभई एउटा विशिष्ट जीवनशैली पनि हो। यस सेवामा आबद्ध हुन उच्चानुशासन, पवित्र निष्ठा, अदम्य साहस, निरन्तर सिकाइ र अविचलित समर्पण भावको आवश्यकता रहन्छ भन्ने सत्यलाई विशेष स्मरण गर्न गराउन चाहन्छु र आधारभूत तालिमले यस सत्यको समीपमा लगी हृदयङ्गम गराएको छ भन्ने समेत विश्वास लिएको छु। समयको माग अनुरूपको सक्षम, सक्रिय व्यावसायिक प्रहरी अधिकृत आज यस समारोहमा दीक्षित हुनुभएको छ भन्ने मलाई विश्वास लागेको छ। सूचना प्रविधिको विस्तार सँगसँगै अन्तर्राष्ट्रिय जगतमै गएको दशकमा प्रहरी शैली पुलिसिङ स्टाइलमा पर्याप्त प्रयोग, परिवर्तन र विकास भएको पाइन्छ। तथ्यपरक एवं प्रमाणमुखी अनुसन्धानको लागि प्रविधिको प्रयोग, विधिसम्मत वैज्ञानिक र विधि कार्यविधिगत प्रक्रियाको पालना गरी सङ्कलित तथ्यको विश्लेषण गर्दै मानव अधिकारका अन्तर्राष्ट्रिय मापदण्डहरूलाई शिरोधार्य गरी प्रहरी काम कारवाही सम्पन्न गर्नुको साथसाथै लैङ्गिक संवेदनशीलताको मर्मलाई मनन गर्दै समुदायको विशेष जोखिमपूर्ण, सीमान्तकृत र पीडित वर्गको रक्षकको रूपमा अबको प्रहरी खरो रूपमा उत्रन आवश्यक छ।
कार्य सम्पादनमा तपाईहरुका कानुनी प्रविधिजन्य र सुझबुझपूर्ण प्रस्तुतिहरूले तपाईहरुलाई मुलुक नागरिक र विश्वकै माझ एउटा उदाहरणीय व्यावसायिक प्रहरी अधिकृतको रूपमा परिचित गराउनेछ भन्ने आशा लिएको छु। कार्यक्षेत्रमा अप्रत्याशित परिस्थितिहरूको बीच हर क्षण तपाईहरुको व्यावसायिक निष्ठाको परीक्षण हुनेछ। धीरता, इमानदारिता, संगठनप्रतिको निष्ठा र तालिममा सिकेका सिप क्षमताहरूले तपाईहरुलाई कर्तव्य पथमा निरन्तर मार्गदर्शन गर्नेछन्। शिक्षित र दीक्षित प्रहरी कमान्डरको हैसियतले तपाईहरु आगामी सम्भावित चुनौतीहरूलाई सम्झेर विचलित हुनुहुने छैन। बितेका 15 महिनाको प्रशिक्षणमा सिकेको ज्ञान, सिप, निष्ठा, दृढताबाट विकसित आत्मविश्वासको आधारमा नेपालको संविधान, ऐन कानुनको परिपालना गर्न र गराउन तथा नेपाल प्रहरीको संस्कृतिसँग प्रत्यक्ष रूपमा जोडिएका प्रहरी संगठनको थायी आदेश, निर्देशन, आदेशको श्रृङ्खला, तालिमबाट विकसित सामूहिक भावना र एकबद्धतालाई अविराम परिपालना गर्न दृढ सङ्कल्पित रहनुहुन्छ भन्ने विश्वास लिएको छु। आगामी दिनहरूमा तपाईँहरूले आफ्नो व्यावसायिक व्यवस्थापकीय क्षमता, कानुनी ज्ञान र समन्वयकारी कुशलताको उच्चतम सदुपयोग गर्दै कार्यक्षेत्रमा आइपर्ने विभिन्न चुनौतीहरूको सामना गर्दै एक कुशल कमान्डरको भूमिका निर्वाह गर्दै समस्याहरूको समाधान गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु। प्रहरी जीवन तनाव, दबाव र चुनौतीहरूको सम्मिश्रण हो। सही र सशक्त मानसिकताले सबै चुनौतीलाई परास्त गरेर कर्तव्य पालन गर्न सबल, सक्षम र सफल बनाउँछ। आफ्नो कर्तव्यलाई अर्जुन दृष्टि सम्झेर तल्लीन हुनुहोस्। अवश्य पनि तपाईँहरूको व्यावसायिक जीवनका अडचन र बाधाहरूलाई सहजै परास्त गर्न सफल हुनुहुनेछ। प्रहरीको निलो वर्दीमा राज्यको कानुनी अधिकार गाँसिएको हुन्छ। दीक्षित हुन लागेका सबै प्रहरी निरीक्षकहरूलाई एउटा मन्त्र सधैँ मनन गर्न निर्देशन गर्न चाहन्छु। राज्यले प्रदान गरेको अधिकारलाई शक्तिको रूपमा होइन, यसलाई सदैव राज्यले सुम्पिएको जिम्मेवारीको रूपमा ग्रहण गर्नुहुनेछ। राज्य प्रदत्त अधिकारको प्रयोग गर्दा तपाईँहरू आफ्नो भ्रमको पनि प्रयोग गर्न कहिले नबिर्सनुहोला। कानुनले तपाईँका कार्यहरूलाई निर्देशित गर्छ भने विवेकले तपाईँका निर्णयहरूलाई निर्देशित गर्दछ। यो सक्षम र विवेकशील भ्रमले कहिले पनि कसैप्रति अन्याय र गलत निर्णय दिनुहुने छैन भन्ने विश्वास लिएको छु। आज 18 महिला प्रहरी निरीक्षकहरू पनि दीक्षित हुँदै हुनुहुन्छ। तपाईँहरूले कार्यक्षेत्रमा विशेष गरी लैङ्गिक संवेदनशीलताका विषय र मुद्दाहरूमा ठुलो योगदान पुर्याउनुहुनेछ भन्ने विश्वास राखेको छु। तपाईँहरू कतिपय परिस्थितिहरूमा समाजमा अन्याय परेका महिला र जोखिमपूर्ण वर्गको भरोसाको धरोहरको रूपमा प्रस्तुत हुनुपर्दछ। प्रहरी प्रशिक्षणको कठोरताले तपाईँहरूको हृदयभित्रको मानवता र ममतालाई घटाउन दिनुहुने छैन। सुरक्षा विषय कुनै पनि राज्यको समृद्धि र विकाससँग प्रत्यक्ष रूपमा गाँसिएको हुन्छ। सुरक्षामा गरिने लगानी अनुत्पादक होइन। कानुन कार्यान्वयनको माध्यमले विधिको शासन, बाध्यबाट सुरक्षा, निमुखा र सीमान्तकृत वर्गको रक्षाले राष्ट्रिय सुरक्षालाई प्रवर्धन गर्दछ। अनुशासित, सक्षम, इमान्दार र व्यावसायिक सुरक्षाकर्मीको उत्पादन र उसको वित्तीय विकासको चिन्ता राज्य र प्रहरी संगठनले गरेको हुन्छ। नेपाल प्रहरीलाई सदैव व्यावसायिक, समय सापेक्ष र प्रभावकारी संगठनको रूपमा विस्तार गर्न सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू तथा समस्त तालुक मन्त्रालयले निभाउनु भएको अभिभावकीय भूमिकाप्रति म हार्दिक कृतज्ञता र धन्यवाद जाहेर गर्न चाहन्छु। आजको यस प्रहरी निरीक्षक आधारभूत तालिम 182 समूहको दीक्षान्त समारोह भव्यताको साथ आयोजना गर्नुभएकोमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक, प्रहरी अतिरिक्त महानिरीक्षकज्यू लगायत प्रतिष्ठानका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै नेपाल प्रहरीको नवीनतम पुस्ताका रूपमा रहेका सिनियर प्रहरी अधिकृतहरूको प्रशिक्षणमा खटिनुभएका प्रशिक्षकवर्ग, गुरुबा गुरुआमाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज नेपाल प्रहरीको निमन्त्रणालाई स्वीकार गरी यस दीक्षान्त समारोहमा पाल्नु हुने आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस दीक्षान्त समारोह व्यग्रताका साथ प्रतीक्षामा रहनुभएका सम्पूर्ण अभिभावकहरूमालाई देश र नागरिकको निस्वार्थ एवं पवित्र सेवामा आफ्ना सन्ततिहरूलाई समर्पित गराउने साहस देखाउनु भएकोमा म हृदयदेखि नै उहाँहरूप्रति सम्मान र धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूका कानहरूमा तपाईँहरूका सन्ततिले गरेको प्रगति र देश
को लागि गरेको योगदानको गौरवमय कथा गुन्जिरहन् भन्ने कामना गर्न चाहन्छु। अन्त्यमा आज सम्माननीय प्रधानमन्त्रीज्यू श्री पुष्पकमल दाहाल प्रचण्डज्यू र माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूबाट प्राप्त निर्देशनहरूलाई आज दीक्षित हुन लाग्नुभएका सम्पूर्ण प्रहरी निरीक्षकहरू लगायत सबै यहाँ उपस्थित सकल दर्जाका प्रहरी कर्मचारीलाई त्यो भावना र स्पिरिटमा काम गर्न समेत म निर्देशन दिन चाहन्छु। अन्तमा पुनः आज दीक्षित हुनुहुने सम्पूर्ण प्रहरी निरीक्षकहरूलाई नेपाल प्रहरी परिवारका परिवारमा हार्दिक स्वागत गर्दै तपाईँहरूको व्यक्तिगत पारिवारिक एवं व्यावसायिक सफलताको शुभेच्छा सहित मेरो धन्यवाद ज्ञापनको केही शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। अबको क्रममा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको तर्फबाट प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूमा मायाको चिनो प्रदान गरिने कार्यक्रम रहेको हुँदा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुदीप गिरीज्यूमा मायाको चिनो प्रदान गरिदिनु हुन सादर अनुरोध गर्दछु। अब प्रशिक्षार्थीहरूबाट प्रमुख अतिथिज्यूमा पुनः सलामी अर्पण हुन गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। कार्यक्षेत्र प्रस्थानका लागि प्रमुख अतिथिज्यू समक्ष अनुमति लिन परेड कमान्डर मञ्चतर्फ आउँदै हुनुहुन्छ।
प्रवेश करने स्वाभिमानको गीत गाउँदै एकता नै बल हो सन्देश छर्दै राष्ट्रले सुखको जिम्मेवारी र कर्तव्यप्रति उत्तरदायी हुँदै व्यवसायिक पक्ष दशैँ कार्यक्षेत्रमा आइपर्ने हरेक चुनौतीलाई सामना गर्ने सामर्थ्य राख्दै साहसी कदमहरू कार्यक्षेत्रतर्फ अघि बढिरहेका छन्। अन्तिम चरणमा आइपुगेका छौँ। अब नेपाल प्रहरी सङ्गीत विद्यालयद्वारा साङ्गीतिक प्रस्तुति हुन गइरहेको छ। नेपाल प्रहरी सङ्गीत विद्यालयद्वारा नेपाली हामी रहौला कहाँ नेपाली नहराए गीतमा साङ्गीतिक प्रस्तुति रहनेछ, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रहरी नायब परीक्षक बुलाराज खनाल।
नेपाल भरि संगीत विद्यालयको यो निकै सुन्दर र आकर्षक सांगीतिक प्रस्तुतिका लागि प्रहरी नायब परीक्षक भुलाराज खनालज्यू तथा प्रहरी निरीक्षक रमन बहादुर पल्ली मगर लगायत सम्पूर्ण टोलीप्रति विशेष आभार तथा कृतज्ञता व्यक्त गर्दछौँ। यस पश्चात प्रमुख अतिथिज्यू तथा अन्य विशिष्ट अतिथिज्यूहरूमा दीक्षित भएका प्रहरी निरीक्षकहरूसँग फोटो सेसनको कार्यक्रम रहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। प्रशिक्षार्थीहरूसँग फोटो सेसनमा सहभागी भइदिनका लागि प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू लगायत अतिथिगणमा नेपाली सेनाको प्रहरी बाबुराम श्रेष्ठज्यू, प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंह, प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई, प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाज्यू, प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल ग्यावालीज्यू, प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यज्यू, प्रहरी अतिरिक्त महानिरीक्षक टेक बहादुर तामाङज्यू, प्रहरी अतिरिक्त महानिरीक्षक उमेश राज जोशीज्यू, प्रहरी अतिरिक्त महानिरीक्षक भीमप्रसाद ढकालज्यूलाई पनि समेत फोटो सेसनमा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूप्रति महत्त्वपूर्ण उपस्थितिका लागि आभार व्यक्त गर्दै सम्पूर्ण अतिथि महानुभावहरूमा दिवाभोजमा सरिक भइदिनु हुन समेत अनुरोध गर्दै दीक्षित सम्पूर्ण परिनिरीक्षकहरूलाई पुनः बधाई तथा सफल व्यावसायिक र व्यक्तिगत जीवनको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
यसपछि दीक्षित प्रहरी निरीक्षकहरूलाई दर्जनी चिन्ह सुशोभनको लागि अभिभावकज्यूहरूलाई मैदानतर्फ प्रस्थान गरिदिनु हुन सादर अनुरोध गर्दछु। साथै आदरणीय अभिभावकज्यूहरूमा मञ्च अगाडि दुवैतर्फ फुलमाला तयारी भएकोले उक्त फुलमाला लिएर जानु न समेत विनम्र अनुरोध गर्दछु। यसका साथै यस दीक्षान्त समारोहको सम्पूर्ण कार्यक्रम यही समापन भएको बेहोरा जानकारी गराउँदै म प्रहरी सहायक निरीक्षक विद्या घले र म प्रहरी निरीक्षक विष्णु बस्नेत पनि बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।